Welcome to Nepali VI Tech Channel. Namaskara. Main VP Bata. Yaksa Bol Betsu. The Pine Light of Chanapola. Your channel with Hoot the Nepali Pasama Drifty Pigeon Wake Paper Who Light Big Tutorial the Our Nepa Hilo YouTube Channel Ho, Defele. Subscribe to Who Host Ever. नमस्कार साथीहरु स्वागत छ नेपाली भिआइटेक च्यानलमा म आर्यको तर्फबाट र नेपाली भिआइटेक च्यानलमा हामी असिस्टिभ टेक्नोलोजी एक्सेसिबल टेक्नोलोजी लगायत अन्य टेक्नोलोजीहरुको बारेमा कुरा गर्छौ र आजको भिडियोमा म टोरको बारेमा जानकारी दिने छु तपाईहरु हाम्रो WhatsApp ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ यसको नाम रहेको छ टेक्नोलोजी फर नेपाली यस ग्रुपमा जोइन हुनको लागि भने डिस्क्रिप्सनमा दिएको एडमिन को नम्बरमा सम्पर्क गर्नुपर्ने हुन्छ र वहाँ एडमिन सँग कुरा गरेर यस ग्रुपको रुल्स एन्ड रेगुलेसन इत्यादि कुराको बारेमा जानेपछि तपाईहरु यस ग्रुपमा जोइन हुन सक्नुहुन्छ र यो ग्रुप टेक्नोलोजी सम्बन्धी ग्रुप आएको छ र तपाईहरुले आफ्नो प्रब्लम अनि अरुको प्रब्लमको सोलुसनहरु लगायतका कुराहरु अर्थात टेक्नोलोजीको जानकारी यस ग्रुप मार्फत लिन सक्नुहुन्छ र आजको भिडियोमा आजको पोडकास्टमा हामी टोरको बारेमा कुरा गर्नेछौँ र ढिला नगरी भिडियो पडकास्टलाई सुरु गरौँ टोर अर्थात् द अनियन रुटर यसको पुरा रूप द अनियन रुटर हो र यो जस्तै तपाईँले प्याज देख्नुभएको होला प्याजमा जस्तै लेयर लेयर हुन्छ प्याजको लेयर त्यसै गरी यसले आइपी मास्किङ मेकानिजम अर्थात् आइपीको लेयर बनाएर हाम्रो आइडेन्टिटी लुकाउने मा काम गर्छ मैले भिपिएनको भिडियो बनाएको थिएँ पहिले र भिपिएनको बारेमा जानकारी दिएको थिएँ यो पनि भिपिएन जस्तै हो तर भिपिएन भन्दा केही एडभान्स छ भिपिएनले तपाईँको सिम्पल एउटा लोकेसन मात्र चेन्ज गर्छ जस्तै तपाईँले एउटा भिपिएन क्लाइन्ट मार्फत फ्रान्सको भिपिएनमा कनेक्ट गर्नुभयो भने तपाईँको आइपी फ्रान्सको आइपीमा चेन्ज हुन्छ तर टोरले आइपी मास्किङ गर्छ आइपीको लेयरहरू बनाउँछ जस्तै मैले कुरा गरेको टोरमा 9 लेयर्स अफ आइपी हुन्छ 9 आइपीको लेयर हुँदै हाम्रो इन्टरनेट ट्राफिक ट्रान्सफर भएर जान्छ 9 आइपीमा हाम्रो इन्टरनेट ट्राफिक बााउन्स हुँदै अन्त्यमा सर्भरसम्म पुग्छ र टोरको काम हाम्रो आइडेन्टिटी लुकाउने हो हाम्रो रियल आइपीलाई लुकाएर अन्य आइपीहरू सर्भरहरूलाई देखाउने हो र टोरमा कनेक्ट जुन टोरमा युज भएको आइपी हुन्छ 9 लेयर्स अफ आइपी कुरा गरे ती आइपीहरूलाई पनि थाहा हुँदैन कि यो रिक्वेस्ट कहाँ जाँदैछ उनीहरूलाई यो मात्र थाहा हुन्छ कि यो आइपी कहाँबाट आएको हो यो रिक्वेस्ट कहाँबाट आएको हो र त्यसपछि कुन नोडमा पुर्याउनुपर्छ जस्तै उदाहरणको लागि आइपी 1.2.3.4.5 छ र हामीले आफ्नो ब्राउजरमा कुनै रिक्वेस्ट गऱ्यौँ र त्यो टोर नेटवर्कमा कनेक्ट भयो त्यसपछि त्यो आइपी 1 हुँदै 2.3.4.5 जान्छ आइपी 1 2 जान्छ र 2 यो मात्र थाहा हुन्छ कि यो रिक्वेस्ट कहाँबाट आएको अर्थात् 2 1 रिक्वेस्ट आएको हो भन्ने थाहा छ नोड 2 र यो रिक्वेस्ट नोड 3 पुर्याउनुपर्छ भन्ने मात्र थाहा छ यति मात्र थाहा हुन्छ र यसमार्फत हामी एनोनमस रहन सक्छौँ र 3 पनि त्यही हो नोड 3 नोड 2 रिक्वेस्ट आएको भन्ने थाहा हुन्छ र यो नोड 4 पुर्याउनुपर्छ भन्ने थाहा हुन्छ यसै गरी अन्त्यमा एक्जिट नोड मार्फत हाम्रो रिक्वेस्ट सर्भरमा जान्छ र टोर नेटवर्कले यसरी नै काम गर्छ यसले एनिनिमिटी बढाउँछ यदि तपाईँहरूलाई एनोनमस बस्नु छ भने इन्टरनेटमा टोरको युज गर्न सक्नुहुन्छ र अब यसको युजेस कसले गर्छन् र के काममा गर्छन् स्पेसली यसको बारेमा कुरा गरौँ यसको युजेस भनेको एनोनमस रहन गरिन्छ इन्टरनेटमा आफ्नो आइडी लुकाउनको लागि गरिन्छ र यसको युज स्पेसली विसल ब्लोअर र एक्टिभिस्टहरूले गर्छन् जस्तै गभर्मेन्टहरूको खुफिया जानकारीहरू पत्रकारहरू लगायत अन्य व्यक्तिहरूसम्म पुर्याउनु छ भने विसल ब्लोअरलाई ती व्यक्तिहरूले युज गर्छन् र एक्टिभिस्टहरूले पनि गर्छन् र यो
यसको स्पेसली युजेसहरू डिप वेब र डार्क वेब भिजिट गर्नको लागि गरिन्छ. डिप वेब र डार्क वेब भनेको यस्तो वेब हो, इन्टरनेटको यस्तो पार्ट हो जुन हामीले सिम्पल गुगल सर्चबाट भेट्दैनौँ. जुन सिम्पल गुगल सर्चबाट भेट्ने कुराहरू छ ती सबै सर्फेस वेब हुन्, जस्तै युट्युब, फेसबुक लगायतका अन्य वेबसाइटहरू जुन हामी भेट्छौँ ती सबै सर्फेस वेब हुन्. र जुन कुरा हामी सिम्पल कुनै सर्च इन्जिनमा सर्च गरेर भेट्दैनौँ ती कुराहरू सबै डिप एन्ड डार्क वेबमा पर्छन्. र मोर देन 95% इन्टरनेट डिप एन्ड डार्क वेबले युज गर्छ र जस्ट 5% मात्र इन्टरनेट सर्फेस वेबमा रहेको छ. मतलब सर्फेस वेबले युज गर्ने इन्टरनेटको पार्ट भनेको 5% हो र 95% धेरै पर्सेन्ट डिप वेब एन्ड डार्क वेबले युज गर्छ. र त्यस कारणले हामीले डिप एन्ड डार्क वेब भिजिट गर्नको लागि टोरको युज गर्न सक्छौँ. र आई होप तपाईँहरूले टोरको बारेमा जानकारी पाउनुभयो होला, टोर भनेको के हो, यसको युजेसहरू लगायतको बारेमा. यदि तपाईँलाई केही प्रश्न छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ. र म तपाईँहरूसँग अर्को भिडियोमा भेट्ने नै छु. त्यतिन्जेलसम्मको लागि गुड बाई.